हेलो एभ्रीवान, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। तपाईँहरूलाई नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ। हामी आइडिभिएस लर्निङ प्लेटफर्ममा पढ्दैछौँ र यो पढ्ने क्रममा चाहिँ हामी ग्रेड टुवेल्भको बिजनेस म्याथमेटिक्स भन्ने सब्जेक्ट पढिरहेको छौँ है त। र बिजनेस म्याथमेटिक्स पढ्ने क्रममा चाहिँ मैले तपाईँहरूलाई यो मेजर अफ डिस्पर्सन भन्ने च्याप्टरको एनबी सोल्युसन गराउँदै थिएँ। एनबी सोल्युसन गराउने क्रममा चाहिँ मैले लास्ट टाइम यो क्वेसनहरू सल्भ गरिदिएको थिएँ भने अब मैले जहाँदेखि छोडेको थिएँ त्यहीँदेखि कन्टिन्यू गर्छु। म क्वेसन लेख्न सुरु गर्छु, तपाईँहरू पनि म सँगसँगै क्वेसन लेख्नु होला अनि हामी डिस्कस गर्दै गर्दै सल्भ गर्नेछौँ है त। अब क्वेसन रहेको छ, यो क्वेसन रहेको छ 2065 को क्वेसन है त। 2065 छ, के भन्दैछ क्वेसनले आउनुहोस् त हेरौँ। फाइन्ड द स्ट्यान्डर्ड डेभिएसन अफ द फलोइङ देता। फलोइङ डेटा भनेर दिएको छ, हामीलाई डेटाहरू दिएको छ 10, 15, 25, 20, 30, 40, 50 र 10। ल, यो भयो हाम्रो के त, यो भनेको चाहिँ हाम्रो यस्तो खालको डेटा। ओहो, यस्तो खालको डेटालाई हामीले के भन्छौँ, इन्डिभिजुअल सेरिज भन्छौँ। इन्डिभिजुअल सेरिजको लागि स्ट्यान्डर्ड डेभिएसन निकाल्ने फर्मुला याद छ? इन्डिभिजुअल सेरिजको लागि चाहिँ स्ट्यान्डर्ड डेभिएसनको फर्मुला रहेको छ, स्ट्यान्डर्ड डेभिएसन इजिकल्स टु अन्डर रुटभित्र के हुने भयो त, समेसन एक्स माइनस एक्स बारको होल स्क्वायर डिभाइडेड बाई एन हुन्छ है त। अब हामीले स्ट्यान्डर्ड डेभिएसन निकाल्नको लागि के चाहिने रहेछ त, एक्स बार भन्नुको अर्थ मिन चाहिने रहेछ एउटा, अनि त्यहाँ पछाडि अरू कुराहरू हामी हेर्छौँ है त। सुरुमा मिन निकालिदिए हौ। मिन भनेको चाहिँ कसरी हुन्छ त भन्दाखेरि, गिवन कुराहरू सबैको सम गर्नुहोस् र डिभाइड बाई एन गर्ने है त। त्यो भनेको के भयो त, 10 + 15 + 25 + 20 + 30 + 40 + 50 + 10 कति हुने भयो त, एन्ड भने पछाडि 1, 2, 3, 4, 5, 6, 8 हुने भयो है त। 8 हुने भयो र अब हामीले यसलाई जोडेर हेरौँ त कति आउने रहेछ, 10, 15, 25, 25, 25, 50, 50 त्यहाँ 80, 80, 20, 100, 100 र 40, 140, 140 र 10 गरेर 200 आयो है त। 200/8 हुने रहेछ। यो भनेको कति आउँछ, 200/8 भने कति हो, 25 हो है त। भनेपछि हाम्रो एक्स बारको भ्यालु निस्किसकेको छ। अब हामीले स्ट्यान्डर्ड डेभिएसनको लागि सानो टेबल बनाउनु पर्ने हुन्छ। इन्डिभिजुअल सेरिजको लागि भनिसके पछाडि त्यस्तो गाह्रो पनि हुनेवाला छैन है, टेबल सजिलो हुन्छ, धेरै कुराहरू पनि चाहिँदैन। एउटा चाहियो एक्सको लागि, एक्सको निकालिसके पछाडि स्ट्यान्डर्ड डेभिएसनमा एक्स माइनस एक्स बारको स्क्वायर भन्छ, एक्स माइनस एक्स बार पनि चाहियो, अनि त्यसको स्क्वायरको लागि चाहिँ बाँकी रहेको उताको भइहाल्यो। ल, सुरुमा भ्यालुहरू फिल गरौँ, एक्स एक्स माइनस एक्स बार र एक्स माइनस एक्स बारको स्क्वायर। यो भनेको के हुने भयो त, एक्स भनेको के छ हामीसँग, 10, 15, 25, 30, 20, 40, 50 र 10 है त, 10। यो भयो। अब हामीले के गर्छौँ, एक्स माइनस एक्स बार भने पछाडि 10 - x² गर्छौँ भनेको कति भयो, -15 - 10 = 5 - 5 अनि 25 भनेपछि 15, 50 भने पछाडि 25 र यहाँनिर -15 है त। अब यसको स्क्वायर गर्नुहोस् त कति हुन्छ, 225, 100, 0, 25, 25 पन्ध्र पन्ध्र भने पछाडि 225, 25, 25 भनेपछि 625 र 15, 15, 225 है त। ल, यो पनि भइसकेको छ। अब हामीले के गर्छौँ, स्ट्यान्डर्ड डेभिएसनको फर्मुला अनुसार त्यसले तिनीहरूको समेसन निकाल्नुपर्ने हुन्छ। समेसन निकाल्न पनि गाह्रो चाहिँ छैन है, समेसन एक्स माइनस एक्स बारको स्क्वायर, यो भनेको सबैलाई जोड्ने भन्न खोजेको हो। जोडेर हेर्नुहोस् त के आउँछ,
जोडेर हेर्दाखेरि 25 रोप्नुहोस् है, 225 गर्दाखेरि आयो 450, 450 225 भनेपछि 675, 675 50 जोड्दाखेरि 75, 725 है, 725 त्यो जोड्दाखेरि आउँछ कति आयो 1450, ल 1450 है, 1450 भयो। अब हामीले फर्मुलामा भ्यालुहरू राखेर हेरौँ, सिग्मा भने के हो, सम्मेसन एक्स माइनस एक्स बारको होल स्क्वायर डिभाइडेड बाई एन। अब यो भनेको यसको भ्यालु भर्खर हामीले यहाँ लिएर निकालेको छौँ, एक्स 1450 डिभाइडेड बाई एनको भ्यालु हामीले अघि काउन्ट गरेर 8 निकालेको थियौँ है, अनि पछाडि के हुने भयो त यो भनेको अन्डर रुटभित्र 1450 डिभाइडेड बाई 8 भनेको कति आयो 13.46 है त, 13.46 र यो नै हाम्रो के हो त एन्सर हो है। एन्सर निस्किसकेको छ, यो भइहाल्यो। अब हामी नेक्स्ट क्वेसन हेर्छौँ है त, के भन्दो रहेछ त नेक्स्ट क्वेसनले, नेक्स्ट क्वेसन रहेको छ यो 2064 को है, 2064 को क्वेसन छ, 2064 को क्वेसन। यो क्वेसनले चाहिँ के भन्छ, क्यालकुलेट द मिन डेभिएसन फ्रम मिन अफ द फलोइङ डेटा भन्छ। हामीलाई के निकाल्नु पर्नेछ त, मिन डेभिएसन फ्रम मिन पत्ता लगाउनु पर्नेछ। यहाँनिर बोनस र फ्रिक्वेन्सी दिएको छ है, बोनस अनि फ्रिक्वेन्सी। बोनसहरू कति कति दिएको छ, 10, 15, 25 र 20 र 25 है, यति दिएको छ। र तिनीहरूको फ्रिक्वेन्सी पनि दिएको छ हामीलाई 3, 5, 5 र 7। अब हामीले मिन डेभिएसन निकाल्नुपर्ने हो फ्रम मिन, भनेपछि मिन त अभियसली निकाल्न परि नै हाल्यो, अनि त्यस पछाडि चाहिँ हामी मिन डेभिएसनको लागि जानेवाला छौँ है त। अब त्यसको लागि हामीले सुरुमा चाहिँ टेबल बनाउनु पर्ने हुन्छ, सानो टेबल, धेरै गाह्रो हुँदैन, फर्मुला हेर्ने हो अनि त्यहाँ पछाडि टेबल त्यही अनुसार बनाउँछौँ है त। फर्मुला मिनको लागि चाहिँ सम्मेसन एफएक्स बाई एन हुन्छ, र मिन डेभिएसनको लागि चाहिँ सम्मेसन एफ एक्स माइनस एक्स बार बाई एन हुन्छ है त। ल अब टेबल कसरी बनाउनु पर्यो भन्दा, एउटा त हामीलाई यो एक्स लेख्ने बोनसको लागि एउटा चाहियो, एक्सको लागि, त्यस पछाडि चाहियो फ्रिक्वेन्सीको लागि, फ्रिक्वेन्सीको भइसके पछाडि अर्को के चाहियो, सम्मेसन एफएक्स भनेपछि एफएक्सको लागि चाहियो, एफएक्सको लागि, एफएक्सको लागि भइसके पछाडि अर्को चाहियो एक्स माइनस एक्स बारको लागि, एक्स माइनस एक्स बारको लागि, अनि त्यसको एब्सोल्युट भ्यालुको लागि भने पछाडि अर्को चाहियो यो एब्सोल्युट भ्यालुको लागि, एब्सोल्युट भ्यालु पनि निस्किसके पछाडि अर्को अझै अर्को चाहियो योवाला कुराको लागि भने पछाडि यो है, यति भयो। यदि तपाईँले एब्सोल्युट भ्यालु डाइरेक्ट निकाल्न सक्नुहुन्छ भने यहाँबाट एउटा एउटा कलम हटाउँदा पनि सक्नुहुन्छ है, त्यस्तो केही हुँदैन। जस्तै यो भनेको बोनस, बोनस एक्स फ्रिक्वेन्सी, अनि फ्रिक्वेन्सी पछाडि एफएक्स, अनि एक्स माइनस एक्स बार, अनि यसको एब्सोल्युट भ्यालु, एक्स माइनस एक्स बारको एब्सोल्युट भ्यालु। यदि तपाईँले डाइरेक्ट एब्सोल्युट भ्यालु निकाल्न सक्नुहुन्छ भने यो यति चिजलाई चाहिँ योवालालाई चाहिँ नलेख्दा पनि पाइन्छ है त, अनि एफ एक्स माइनस एक्स बार हुने भयो है त। अब हामीले क्यालकुलेट गर्नको लागि बोनसहरू लेख्छौँ पहिला, 10, 15, 20 र 25 है त। सम्मेसनको लागि यहाँ ठाउँ छोडिदिउँ अलिकति, यो भयो। अब हामीलाई चाहियो फ्रिक्वेन्सी, फ्रिक्वेन्सी भनेको 3, 5, 5, 7 छ है त। अनि भनेपछि एन भनेको के हुने भयो, सबै फ्रिक्वेन्सीलाई जोड्दाखेरि आउने जति हो त्यही हो हाम्रो एन भनेको, भनेको 20 भयो है त। अब एफएक्स भनेको दुइटालाई मल्टिप्लाई गर्ने, 10 तिहाँ 30, 15 पञ्चे 75, 20 पञ्चे 100, 25 साता कति हुन्छ, 4 100 75, 175 हुने भयो है त, 175। भनेपछि सम्मेसन एफएक्स भनेको के हुने भयो त, सबै चिजलाई जोडिदिनुहोस्, 175 र 175 जोड्दाखेरि 350, 350 30, 380 भयो है त, 380। अब यस पछाडि हामीले मिन निकाल्छौँ, मिन निकाल्नको लागि समेसन एफ एफएक्स बाई एन हुन्छ है त। के इजिकल्स टु, मिन इजिकल्स टु भनेको एक्स बार इजिकल्स टु, यो भनेको कति आउने भयो त, कति हो यो भनेको,
380 बाई हामीलाई कतिवटा भ्याल्यु दिएको छ, 20 दिएको छ है, एनको भ्याल्यु 20 छ, 20 यो भनेको आयो 19। यो भइसके पछाडि अब एक्स माइनस एक्स बार निकाल्नु पऱ्यो। एक्स माइनस एक्स बार भनेको केही पनि होइन, यो एक्स माइनस यहाँको यो निस्केको भ्याल्यु हो है, यो भनेको 10 माइनस त्यो भनेको माइनस 9 आयो। यदि एब्सोल्युट भ्याल्युमा लेख्ने भए डाइरेक्ट 9 लेख्ने, अनि त्यस पछाडि छ 15 माइनस 19 भनेपछि माइनस 4 आउँछ। डाइरेक्ट लेख्ने भए चाहिँ 4 मात्रै लेख्नु, अनि आउँछ 15 20 माइनस 19 भनेको 1 आउँछ, यो त 1 नै भइहाल्यो। यतापट्टि आउँछ कति त 6 आउँछ, यो पनि 6 नै भइहाल्यो है त। अब हामीले के गर्छौँ, एफ टाइम्स एक्स माइनस एक्स बार भन्नुको अर्थ एफ टाइम्स यो गर्छौँ है त। अनि 9 तिहाँ 27, 4 पञ्च 20, 5 अनि 6 सता कति हुन्छ 42 42। अब यसलाई हामीले समेसन निकाल्दाखेरि के हुन्छ त, एक्स एफ एक्स माइनस एक्स स्क्वायर एक्स बारको एक्स बार यो भनेको कति आयो त 42 र 5 47, 47 20 जोड्दाखेरि कति हुन्छ 68, 68 27 जोड्दाखेरि आउँछ 94 है त, 94 भयो। अब हामीले के गर्छौँ भन्दाखेरि हाम्रो निकाल्नुपर्ने मिन डेभिएसन हो, मिन डेभिएसन इजिकल्स टु के हो त, फ्रम मिन है, फ्रम मिन इजिकल्स टु समेसन एफ एक्स माइनस एक्स बार बाई एन हुन्छ। यो भनेको कति आयो 94 बाई एनको भ्यालु 20 छ, यो भनेको आउँछ 4.7 र यो नै हाम्रो एन्सर हो है त। ल यति नै थियो र आज हामीले के गर्यौँ भन्दाखेरि मेजर अफ डिस्पर्सन भनेको एनिबी सोल्युसन पनि सकिसकेको छ। आजदेखि हामीले मेजर अफ डिस्पर्सनको टोटल्ली सबै कुरा सकाइसकेको छौँ है, र अब योभन्दा नेक्स्ट सिरिजदेखि चाहिँ हामीले नयाँ टपिक सुरु गर्नेछौँ। त्यतिखेरसम्म तपाईँहरूले अहिलेसम्म पढेको कुराहरूलाई रिभिजन गर्न सक्नुहुन्छ, र केही बुझ्नु भएन भने यसको बारेमा भिडियो बनाइदिनुहोस् भनेर हामीलाई कन्ट्याक्ट गर्न पनि सक्नुहुन्छ है। कन्ट्याक्ट गर्नको लागि नम्बर छ 9849595895, कन्ट्याक्ट गर्न सक्नुहुन्छ, यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अनि साथीहरूलाई ग्रुपतिर भिडियो पठाउँदै गर्नुहोला, उनीहरूलाई पनि पढ्न मोटिभेट गर्दै गर्नुहोला, अनि सब्सक्राइब गर्न नबिर्सिनु होला है त। यति भन्दै नेपाल अनलाइन स्कुल आज बिदा माग्न चाहन्छ, अर्कोचोटि अर्को नयाँ टपिक लिएर आउने नै छौँ। धन्यवाद।